परदेश जान पनि जान मलाई रहर थिएन, बाध्यतै छ, परदेश जानै भयो। रुएर हुँदैन, नरुनुहोस्, होइन यो हाम्रो बाध्यता छ, कसैलाई रहर होइन विदेश जानेलाई। उहाँको गीतले नै भनेको छ होइन, कति मिठो गीत छ हेर्नुहोस् है, परदेश धाउँदा धाउँदा जिन्दगी नै गइसक्यो, कतिखेर परिवारलाई समय दिने होइन, आफ्नो आफन्तलाई कतिखेर समय दिने, आफ्नो बालबच्चालाई समय दिनै पाएको छैन। कसले गर्दा भन्दा यो हाम्रो देशको परिणाम नै यस्तो छ भने चाहिँ नरुनुहोस्, धेरै रुनु हुँदैन। अब जे हुनु छ राम्रै हुनुको लागि हो अथवा नराम्रो हुनुको लागि यो हामीले चाहिँ आफैले यो गर्नुपर्ने हुन्छ। अब विशेष चाहिँ उहाँ हाम्रो एउटा सदस्य, आफ्नो टिम, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, एकदम सहयोगी भावना भएको मान्छे। अब आफै अहिले बाध्यताले गर्दाखेरि विदेश जानु पर्दाखेरि साह्रै दुःख लाग्ने कुराहरू छ उहाँहरू पनि, हाम्रो पनि आँखामा आँसु आएको छ। जस्तो तपाईँको होइन, घरमा को को हुनुहुन्छ? घरमा चाहिँ बुवा मम्मी हुनुहुन्छ। के गर्नुहुन्छ उहाँ? ए, खेतीकिसानी गर्नुहुन्छ बुवा मम्मीहरू घरमा। जान जाँदै उहाँहरू एयरपोर्टमा आउनु भएन नि, हामीले त तपाईँको परिवारजन कोही पनि देखेन। अहिले अब यस्तो यो दुई दिन अविरल वर्षाले आएको पानीले गर्दा बाटोघाटो पनि आवाजावाजमा पनि ठ्याप्प ठप्प छ, त्यसै कारणले पनि आउनु भएर छोड्न, त्यही पनि म खुसी नै छु। होइन, परिवारको लागि त हामी नै छ, एउटा संस्था छ हाम्रो होइन, यो वैदेशी रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भन्ने, उहाँको टिमै साथीहरू धेरै आउनु भएको थियो, अब उहाँहरू अहिले जानुभयो, अब उहाँलाई विदा गर्ने सबैको रहर थियो तर समय नभएको भएर। परिवार छैन भनेर दुःख नमान्नुहोस्, हामी हो परिवार, हामी नै छौँ। एक आजको हिरो चाहिँ उहाँ हुनुहुन्छ है, वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ साउदी अरेबिया, हामी यहाँ छोड्न आएका छौँ, एयरपोर्टमा जाँदैछौँ, हामी एयरपोर्ट आइसकेका छौँ, माथि जाँदैछौँ, अहिले इन्टरनेसनल बाहिरबाट आउने ठाउँमा छौँ भने हामी अब भरिङ चढेर यतै गो यो चोला बाँचे त भेट होला, मरे आमा यतै गो यो चोला बाँचे त भेट होला। मैले लेखेको गीतहरू त धेरै छन्, मैले अहिलेसम्म लगभग 9 गीत गाइसकेँ, बजारमा गाइसकेँ। सकिएन गाउँमा बस्न, बाध्य भए परदेश पस्न, यस्तै छ नि जिन्दगी यो परदेशीको, पासपोर्टको पाना भइयो भिसा लाउँदा लाउँदै, जिन्दगी गयो मेरो अरब धाउँदा धाउँदै, पासपोर्टको पाना भइयो भिसा लाउँदा लाउँदै, जिन्दगी हाम्रै चाहिँ सदस्य यसरी चाहिँ विदेशिनु पर्दाखेरि साह्रै दुःखको कुरा छ यहाँ होइन। हामीले नेपाल सरकारलाई कति अनुरोध गरेका छौँ र हामी पनि आफै पनि लागि परिरहेछौँ, हाम्रो देशमै एउटा चाहिँ रोजगार सिर्जना भयो भने हाम्रो देश छोडेर जानु पर्दैन थियो होइन, आफ्नै देशमा केही गर्छु भन्ने मान्छेहरू धेरै छन् यहाँ, तर बाध्यताले गर्दाखेरि आफ्नो देश छोड्नु परेको छ। यहाँ हामीले योसम्म देख्यौँ कि अब यो अहिले दुःखको कुरा छ, तपाईँको पानीले धेरै क्षति पुर्याएको छ होइन, अब यहाँ पानीले कसैको घर भत्किँदै गर्दाखेरि उद्धार गर्ने व्यक्ति छैन, यहाँ जनतै छैन कि नेपालमा है, टोलमा बुवा बुढाबुढी बाबाआमा बाहेक अरू कोही पनि छैन। त्यो त भन्दा पनि हामी विशेष गरी आज उहाँको विषयमाथि अलिकति केन्द्रित भएर कुराकानी गर्न, होइन मैले त्यही कुरामा जोडेको, अब यसै गरी हाम्रै आफ्नै एउटा सदस्य नै यसरी जाँदा अरू त किन नजानु, मैले त्यही विषय जोड्नै खोजेको हो। हाम्रो देशमा यसरी बाध्यता परेर विदेश जान नपरोस् भन्ने कुरा हो, रहरले जानु उहाँ घुम्नु जानु उहाँको कुरो हो, हामीले त्यसरी घुम्नुको लागि पठाउनु, त्यहाँ चाहिँ अनुगमनको लागि पठाउनु, यो चाहिँ नेपाल सरकारले त्यो गराइदियो भने धेरै खुसीको कुरा हो। आज यो बाध्य छ एक बिहानै होइन, हुन त हामी अघि 6:45 एउटा उद्धार पनि थियो, त्यसको क्रममा आयौँ र उहाँलाई पनि फेरि विदाईको क्रममा छौँ, उहाँलाई विदाई गर्दा हामी खुसी चाहिँ छैनौँ। अहिले जस्तो तपाईँको एउटा गीत निकै नै भाइरल भएको थियो कुनै बेलामा होइन, आजको दिनलाई नै सम्झेर त्यतिखेर त्यो गीत लेख्नु भएको थियो कि रच्नु भएको थियो कि गीत गाउनु भएको थियो कि के जस्तो लाग्यो, त्यो पासपोर्ट सम्बन्धी अथवा भनौँ वैदेशिक रोजगारीको विषयलाई नै लिएर केन्द्रित राखेर चाहिँ त्यो गीत बनाउनु भएको थियो, त्यो गीत एकचोटि गाइदिनुहोस् न तपाईँ साउदी जाँदै गर्दाखेरिको यो क्षण रहेको छ। हुन्छ हुन्छ, एक यो अलि चलेको गीत पनि हो, पासपोर्टको पाना भइयो भिसा लाउँदा लाउँदै, जिन्दगी गयो मेरो अरब धाउँदा धाउँदै भन्ने गीत मैले गाएको थिएँ आजभन्दा 1 पहिला कतारबाट, अलिकति चलेको गीत हो, म एक टुक्का गाउन चाहे। सधैँभरि दुःख दुःख कति हेरौँ अँधेरो मुख, सकिएन गाउँमा बस्न, बाध्य भए परदेश पस्न, यस्तै छ नि जिन्दगी यो
परदेशीको पासपोर्टको पाना भइयो भिसा लाउँदा लाउँदै जिन्दगी गयो मेरो अरब धाउँदा धाउँदै पासपोर्टको पाना भइयो भिसा लाउँदा लाउँदै जिन्दगी गयो मेरो खाडी धाउँदा धाउँदै भनेर यसरी मैले गीत गाएको थिएँ। कस्तो मिठो गीत गाउनु भयो, ताली बजाइदिनुहोस् उहाँहरूलाई स्वागत। अब आज कस्तो छ प्लेन चाहिँ, अब डाइरेक्ट दमाममा हो कि कस्तो छ? होइन, यहाँबाट के टान्जिङ छ, टान्जिङ छ दिल्लीमा, टान्जिङ छ 8 घन्टा, त्यहाँपछि दिल्लीबाट सिधै दमाम। दमाम मनमा कतिको पीडा छ? मनमा पीडा यति छ, अब चाडबाड मुख नजिकै नै छ होइन, आफ्नो घर परिवार छ छिमेकी इष्टमित्र होइन, आफ्नो फ्यामिलीलाई छोडेर जाँदाखेरि चाहिँ मन एकदम भक्कानेर रोइरहेछ। तर के अरे परदेश रहर होइन, बाध्यता भयो अहिले परदेश जान पनि, जान मलाई रहर थिएन, बाध्यतै छ परदेश जानै। नरुनुहोस्, यतिखेर रुन थाल्नु होइन, रोएर हुँदैन, नरुनुहोस् होइन, यो हाम्रो बाध्यता छ, कसैलाई रहर होइन विदेश जानेलाई, उहाँको गीतले नै भनेको छ होइन, कति मिठो गीत छ हेर्नुहोस् है, परदेश धाउँदा धाउँदा जिन्दगी नै गइसक्यो, कतिखेर परिवारलाई समय दिने होइन, आफ्नो आफन्तलाई कतिखेर समय दिने, आफ्नो बालबच्चालाई समय दिनै पाएको छैन, कसले गर्दा भन्दा यो हाम्रो देशको परिणाम नै यस्तो छ भने चाहिँ नरिनुहोस्, धेरै रुनु हुँदैन, अब जे हुनु छ राम्रै हुनुको लागि हो अथवा नराम्रो हुनुको लागि, यो हामीले चाहिँ आफैले उयो गर्नुपर्ने हुन्छ। अब विशेष चाहिँ उहाँ हाम्रो एउटा सदस्य, आफ्नो टिम, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, एकदम सहयोगी भावना भएको मान्छे, अब आफै अहिले बाध्यताले गर्दाखेरि विदेश जानु पर्दाखेरि साह्रै दुःख लाग्ने कुराहरू छ उहाँहरू पनि, हाम्रो पनि आँखामा आँसु आएको छ, जस्तो तपाईँको होइन, घरमा को को हुनुहुन्छ? घरमा चाहिँ बुवा मम्मी हुनुहुन्छ। के गर्नुहुन्छ? ए, खेतीकिसानी गर्नुहुन्छ बुवा मम्मीहरू घरमा। जान जाँदै उहाँहरू एयरपोर्टमा आउनु भएन नि, हामीले त तपाईँको परिवारजन कोही पनि देखेन। अहिले अब यस्तो यो दुई दिन अविरल वर्षाले आएको पानीले गर्दा बाटोघाटो पनि आवाजावाजमा पनि ठ्याप्प ठप्प छ, त्यसै कारणले पनि आउनु भएन छोड्न, त्यही पनि म खुसी नै छु। होइन, परिवारको लागि त हामी नै छौँ, एउटा संस्था छौँ हाम्रो होइन, यो वैदेशी रोजगार उद्धार श्रमिक सङ्घ नेपाल भन्ने, उहाँको टिमै साथीहरू धेरै आउनु भएको थियो, अब उहाँहरू अहिले जानुभयो, अब उहाँलाई विदा गर्ने सबैको रहर थियो, तर समय नभएको भएर परिवार छैन भनेर दुःख नमान्नुहोस्, हामी हो परिवार, हामी नै छौँ, एकअर्कालाई हातेमाले गएर अगाडि बढ्नुपर्छ होइन, सल्लाह सुझाव दिँदै कमी कमजोरीलाई सुधार्दै हामी अगाडि बढ्नुपर्छ। परिवार आउनु पनि सक्नु भएन अहिले, बाटोघाटो थाहा छैन हजुरलाई, उहाँ एउटा आउनुलाई त धेरै कष्टले आइपुग्नु भयो यहाँसम्म भने, अरू परिवार आउनुलाई गाह्रो नै थियो, अहिले त्यो भएको भएर परिवार आएन भनेर दुःख मन्ती नगरिदिनु, राम्रोसँग जानु शोभायात्रा, हाम्रो संस्थालाई सङ्घलाई माया नमारिदिनुहोस्, टिमलाई माया नमारिदिनुहोस्, र देश विदेशमा रहेको जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई सक्दो सहयोग तपाईँले गर्नुहोस्, विदेशमा बसेर पनि तपाईँले चाहिँ यहाँको कामहरू गर्न सक्नुहुन्छ, त्यहीँ बसेर काम गर्दै आफ्नै काम गर्दै गर्दाखेरि पनि कयौँ पीडितहरूलाई चाहिँ तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ, त्यो कामलाई चाहिँ तपाईँले ब्याग नसरिदिनुहोस्, हामी लागेकै यसैको लागि छौँ भने, हाम्रो आफ्नो लागि लागेको छैनौँ हामी, हामी जनताको लागि र पीडितहरूको लागि लागेको छौँ भने पीडितहरूलाई हामीले सदाबार सम्झिराख्नुपर्छ, सहयोग गरिराख्नुपर्छ। जस्तो अब अर्को एउटा गीत कुनै सुनाइदिनुहोस् न, अब जुन त पीडाको समय छ यतिखेर, तपाईँ नेपाल छोडेर जाँदै हुनुहुन्छ, तर तपाईँको गीत चाहिँ कतिपय हाम्रो नेपाली दर्शकको मनमा छुन सकोस्, तपाईँलाई याद रहन सकोस्, ताकि तपाईँलाई उहाँहरूले चाहिँ भगवान्सँग प्रार्थना गरिदिनुहोस् कि तपाईँको लागि होइन, त्यहाँ गएर राम्रो होस्, सफल होस्, दुई पैसा कमाएर तपाईँ फेरि नेपाल आएर केही बिजनेस भनौँ अथवा केही सुरु गरेर आफ्नो जीवन चाहिँ यहीँ चलायमान होस् भन्ने हाम्रो पनि चाहना छ। अब मैले लेखेको गीतहरू धेरै छन्, मैले अहिलेसम्म लगभग 9 गीत गाइसकेँ, बजारमा गाइसकेँ, मैले लेखेको गीत रेकर्डिङ भएको छैन, परदेशी गीतै हो एउटा, खाडीको लाउरे भन्ने गीत मेरो एकल गीत हो, मैले एक टुक्का गाउन चाहे। म त भए बिरानो मुलुक, देख्न पनि पाउँदिन झुलुक, परदेशमा दुःख छ, मोरे प्यारी यतै गो यो चोला, बाँचे त भेट होला, मरे आमा यतै गो यो चोला, बाँचे त भेट होला भन्ने यो नयाँ लेखेको गीत मेरो। कहिले यो गीत अब उतै गएर रेकर्ड गराउनुहुन्छ कि के छ? पछि म रेकर्ड गरेर बजारमा ल्याउँछु।
हुन्छ तपाईँको समय पनि हुन लागिसकेको अवस्था छ, हामी धेरै तपाईँको समय लिन चाहेनौँ, एयरपोर्टमा हामी पनि बिदा गर्न जाँदैछौँ भित्र, होइन हुन्छ हस् तपाईँलाई शुभयात्रा छ, राम्रो होस् है। आजको हिरो चाहिँ उहाँ हुनुहुन्छ है, वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ साउदी अरेबिया, हामी यहाँ छोड्न आएका छौँ, एयरपोर्टमा जाँदैछौँ, हामी एयरपोर्ट आइसकेका छौँ, माथि जाँदैछौँ, अहिले इन्टरनेसनल बाहिरबाट आउने ठाउँमा छौँ भने हामी अब भरिङ चढेर माथि जाँदैछौँ। कित्नु ल हो ल खिच्नु त ल त्यही नि त ल Thank you.